जय महाकाली आयो गोर्खाली, यो कालको आवाज हो र गोर्खा काल हो। सावधान, गोर्खाली कालको अर्को नाम हो। यदि कोही मान्छे भन्छ मलाई मृत्युदेखि डर लाग्दैन, कि त ऊ झुटो बोलिरहेको छ कि ऊ गोर्खाली हो। यदि मसँग गोर्खा जस्तो सेना हुन्थ्यो भने म सहजै विश्व विजय गर्न सक्थेँ। हारको संघारमा पुगेको बेला हिटलरको आवाज हो यो। साहस मृत्यु हो र भय जीवन हो भन्ने रोमन भनाइको विपरीत गोर्खाली वीरको भनाइ छ, कायर हुनुभन्दा मर्नु राम्रो हो। जब जब दुनियाँमा वीरताको पदक भिक्टोरिया क्रसको नाम आउँछ तब तब मानिसको मुखमा गोर्खाली शौर्यको कथा याद आउने गर्छ। गोर्खालीले दोस्रो विश्वयुद्धमा इम्फालको मोर्चामा जापानीहरूको तथा अफ्रिकाको मोर्चामा हिटलरका जनरल रोमेलको फौजको पसिना छुटाएका थिए। उनीहरूले ब्रिटेनलाई पहिलो विश्वयुद्ध मात्र होइन, दोस्रो विश्वयुद्ध पनि जिताएका थिए। चाहे भारतको पाकिस्तानसँग युद्ध हुँदा होस् या कुनै पनि देशसँग, भारतीय सेनाको गोर्खा रेजिमेन्टलाई सबैभन्दा अगाडि सार्ने गर्छ। भारत होस् या चीन, गोर्खाली सैनिक भनेपछि उनीहरू युद्ध गर्न हच्किन्छन्। आयो गोर्खालीको नारा सारा दुनियाँमा गोर्खाको विरुद्ध लड्ने फौजको मनमा डर उत्पन्न गर्ने नारा हो। यो धरतीमा सर्वश्रेष्ठ योद्धा हुन् वीर गोर्खालीहरू। उनीहरूको खतरनाक प्रहार र ज्यानको बाजी लगाउने स्वभाव कुनै पनि सेनापतिले पाउने त्यो अतिरिक्त सुविधा हो। र जब गोर्खाली सेना कुनै पनि सेनापतिको पछाडि हुन्छ उसलाई विश्वास हुन्छ मैले यो युद्ध जित्नेछु। तपाईले हलिउडमा केही मुभीमा हेर्नु भएको होला, 300 सेनाले 10,000 सेनालाई हराउँछ। यदि तपाईँ त्यो सिनेमा बाहिर हेर्न चाहनुहुन्छ भने त्यो युद्ध क्षेत्रमा पुग्नु पर्ने हुन्छ जहाँ गोर्खालीहरू लडिरहेका छन्। हो, यो सत्य हो। यदि तपाईँ हलिउडका मुभीमा जस्तो सयौं सैनिकहरूले हजारौं सैनिकसँग लडिरहेको दृश्य हेर्न चाहनुहुन्छ भने तपाईँ त्यहाँ पुग्नु पर्ने हुन्छ जहाँ गोर्खालीहरू लडिरहेका छन्, गोर्खालीहरू युद्ध गरिरहेका हुन्छन्। नालापानीको युद्ध अथवा सिन्धुली गढीको युद्धमा किन नहोस्, ब्रिटिस र गोर्खाली सेनाका बीच भएको युद्धको बारेमा त तपाईँले सुन्नुभएकै होला। त्यो कुनै काल्पनिक फिल्मभन्दा कम थिएन। वीरताको महान कथा रचेका थिए वीर गोर्खालीहरूले। युद्ध मैदानमा जब गोर्खालीले दाबबाट खुकुरी निकाल्छन् तब त्यो शत्रुको बलि नचढाई फेरि दाबभित्र फिर्ता जाँदैन। गोर्खाली अर्थात् वीर नेपालीको सबैभन्दा ठुलो गुण के हो भने उनीहरू युद्ध मैदानमा कहिल्यै पछि हट्दैनन्। या त उनीहरू शत्रुको सर्वनाश गरेर फर्कन्छन् या त आफै मर्छन्। त्यो बीचको बाटो हुँदैन गोर्खालीलाई। जब उनीहरू निस्कन्छन् तब शत्रुको सर्वनाश गरेर मात्र फर्कन्छन्। चाहे पहिलो विश्वयुद्धमा होस् या दोस्रो विश्वयुद्धमा, जापानसँग लड्दा होस् या जर्मनीसँग या ब्रिटिससँग लड्दा नै किन नहोस्, गोर्खा उनीहरूको लागि आतंक हो। गोर्खालीको खुकुरीले तोप खोसेका धेरै इतिहासहरू छन्। जब गोर्खालीले दाबबाट खुकुरी झिक्छन् तब दुश्मनको काम तमाम हुने निश्चित छ। गोर्खालीले आफ्नो वीरताको लागि सारा विश्वमा विशेष ख्याति प्राप्त गरेको छ। हिमालयको काखमा बसेको नेपालको यो हँसिलो जातिले आधुनिक युद्धकालको सर्वश्रेष्ठ योद्धाको दर्जा प्राप्त गरेको। गोर्खा भनेको त्यो मंगोल अनुहार होइन, त्यो हाम्रो नेपालीहरूको परम्परा हो। चाहे ती क्षेत्री हुन् या कुनै जनजाति किन नहुन्, जब गोर्खालीको परम्परा हुन्छ तब उनीहरू बहादुर र योद्धा हुन्छ। पहाडी इलाकामा लड्नको लागि गोर्खा सैनिकलाई संसारभरि सर्वाधिक सक्षम मानिन्छ। गोर्खालीहरूको विशेष हतियार भनेको 16 इन्चको खुकुरी हो, जसले जति सजिलै काठ काट्न सक्छ त्यति सजिलै उनीहरू टाउको पनि काट्न सक्छन्। गोर्खालीहरू युद्ध मैदानमा अत्याधुनिक हतियार भएका सिपाहीहरूलाई उनीहरू आफ्नो एउटा पनि गोली खर्च नगरिकन खुकुरीको भरमा जित्ने गर्छन् र धेरै यस्ता इतिहासहरू पनि विश्वमा छन्। जब युद्धको मैदानमा गोर्खालीले जय महाकाली आयो गोर्खाली भन्ने उद्घोष गर्छ तब शत्रु सेनाको मुटुमा ढ्याङ्ग्रो बज्छ। आयो गोर्खाली जय महाकालीको आवाजले संसारमा शत्रुहरूको मनमा आतंक फैलिन्छ। यस्तो इतिहास छ। यो आवाज सुन्न साथ कति विरोधी सेनाले मैदान छोडेर भागेका छन्। आम्ने सामनेको युद्धमा गोर्खालीसँग संसारको कुनै पनि शक्तिको दाल गल्दैन। जब गोर्खालीले खुकुरी बोकेर युद्ध मैदानमा निस्किन्छ तब त्यहाँ कसैको केही सम्भावना रहँदैन। त्यही गोर्खाली महान सेनाले रक्षित गरेको देशको सिमाना आज मिचिएको छ। काला पानीदेखि देशका हजारौं स्थानमा सिमानाहरू, 1000 भन्दा बढी स्थानमा सिमानाहरू मिचिएका छन्। यो गोर्खाली जातिको अपमान हो र त्यो सीमा मिच्न उद्यत छ भारत, जसले
हाम्रा वीर गोर्खालीहरूलाई लगेर गोर्खाली रेजिमेन्ट बनाउने अवसर पाएको छ। उसलाई आफ्नो त्यही गोर्खाली रेजिमेन्टमा विश्वास छ। जब युद्ध गर्नुपर्ने हुन्छ त्यही रेजिमेन्ट अगाडि जान्छ। जब गोर्खाली रेजिमेन्टको कुनै एउटा सिपाही मर्छ तब उनीहरूलाई दुःख लाग्दैन, किनभने त्यो उसको नागरिक होइन। जब वीर गोर्खालीहरूलाई भारतले युद्ध मैदानमा खटाउँछ, पाकिस्तानसँग लड्न होस् या अरू कुनै छिमेकीसँग, हाम्रै अर्को छिमेकीसँग उसले उनीहरूलाई युद्ध मैदानमा खटाउँछ, जब गोर्खा सैनिक त्यहाँ वीरगति प्राप्त हुन्छ, मर्छ, तब कुनै पनि भारतीयहरूको मन दुख्दैन, किनभने उनीहरूलाई थाहा छ यो नेपाली हो, यो हाम्रो जातिको होइन, हाम्रो देशको होइन। हाम्रा गोर्खाहरूलाई उनीहरूले केवल भाडाका टट्टु बनाएका छन् र त्यही गोर्खा सैनिक देखाएर, त्यही गोर्खा रेजिमेन्टको ध्वस दिएर ऊ हाम्रै सिमाना मिचिरहेको छ। कत्रो विडम्बना छ। खुकुरी आज पनि हामी आरनमा हातले नै बनाउने गर्छौँ। आरनमा फलामलाई तातो बनाएर पिटी पिटी खुकुरी बनाइन्छ। यसरी पिटेर जब खुकुरीलाई थोरै कर्भ अलिकता बाङ्गो सेफ दिइन्छ तब यो एउटा साधन हतियार नभएर आतङ्क बन्छ। बडो कालीगढीका साथ बनाइने यो खुकुरी दुश्मनको लागि काल हो। यो गोर्खाली रोजी रोटीका लागि, अर्काको सीमा सुरक्षाका लागि खतरनाक युद्धहरू लड्छ भने विचार गर्नुहोस्। जब उसको आफ्नो मातृभूमिमाथि शत्रुले कब्जा गर्छ तब गोर्खाली कसरी लड्दो हो। यो नेपालीको सिमाना मिच्ने शासकले बुझ्न आवश्यक छ। संसारको सबैभन्दा भयानक वारियर, खतरनाक योद्धा हुन् गोर्खाली। गोर्खालीको वीरताको अनुमान के कुराबाट लगाउन सकिन्छ भने आजसम्म पुरा विश्वमा भिक्टोरिया क्रस पाउने कुल 1351 युद्धमा 11 योद्धाहरू गोर्खाली थिए। यो एउटा कुरा हो। तथापि बुझ्नुपर्ने कुरा के छ भने चाहे अफ्रिकामा हिटलरको जर्मनीका रोमेललाई हराउन होस् या पूर्वमा जापानलाई हराउन किन नहोस्, जहाँसुकै पनि युद्धमा जब हार उन्मुख युद्धहरू हुन्छन् त्यो युद्धमा गोर्खालीहरू पुगेपछि त्यो युद्धलाई उनीहरू जितमा परिणत गर्छन्। उनीहरूको सुरवीरताले, उनीहरूको हिम्मत र साहसले त्यो युद्ध जित्ने गर्छ, चाहे त्यहाँ जस्तोसुकै प्रविधिको युज गरिएको किन नहोस्। उनीहरूकै तोप, उनीहरूकै बन्दुक खोसेर उनीहरूलाई हान्ने गर्छन्, शत्रुहरूलाई सकाउने गर्छन्। जब निर्णायक युद्ध गर्नुपर्ने हुन्छ त्यहाँ गोर्खा फौज आज पनि प्रयोग गर्ने गरिन्छ। यदि गोर्खाली फौज नहुन्थ्यो भने न त ब्रिटेनले पहिलो विश्वयुद्ध जित्ने थियो, न त उसले दोस्रो विश्वयुद्ध नै जित्न सक्ने थियो। गोर्खालीको शौर्यले विश्वका यी महान युद्धहरू जितिए। तथापि दुर्भाग्य, यत्रा युद्धहरू जितेर ब्रिटिसलाई यत्रो सहयोग गर्दा पनि हामीले हाम्रो भूमि ग्रेटर नेपाल फिर्ता पाउन सकेनौँ। यहाँका शासक र कृतज्ञ ब्रिटेनको कारणले हामीले हाम्रो भूमि फिर्ता पाएनौँ। र हामीले अर्को कुरा, हामीले कुनै बन्दरगाह अर्थात् समुद्रको भूभाग पनि पाउन सकेनौँ। जब भारत विभाजित भइरहेको थियो, ऊ सिङ्गो देश बनाउन सक्थ्यो, पाकिस्तान बनाउन सक्थ्यो भने त्यो बेला उसले नेपाललाई पनि ती सीमा क्षेत्रहरू दिन सक्थ्यो। त्यो उसँग शक्ति थियो र दिनुपर्ने ठाउँमा ऊ नै थियो। कृतज्ञ पश्चिमाहरूले हामीलाई आजसम्म पनि सताइरहेका छन्। आज पनि युरोपियन युनियन यहाँ विभाजित गर्ने र हामीलाई दुःख दिने काम मात्र गर्छ। आज पनि ती गोर्खा सैनिकहरू जो ब्रिटेनमा छन् तिनीहरूले राम्रो सेवा सुविधा, उनीहरूकै सरह सेवा सुविधा पाउन सकेका छैनन्। दुःखको कुरा छ। आजसम्म हामी हेपिएका छौँ, आजसम्म हामी शोषित छौँ, किनभने हाम्रो सरकारले दरिलो आवाज कहीँ पनि राख्न सकेको छैन। हाम्रो सरकार दरिलो बन्न नसक्नु, साहसी बन्न नसक्नु आज नेपालीको दुःखको कारण बनेको छ। दोस्रो विश्वयुद्ध चरम सीमामा थियो। जापानीहरू बर्मामा विजय प्राप्त गरेर इम्फालतिर बढ्न थालेका थिए। आफ्नो विलक्षण सैनिक ज्ञानको कारणले उनीहरू जितमाथि जित प्राप्त गरिरहेका थिए। तर ब्रिटिस सैन्य रणनीतिज्ञ हर हालतमा इम्फाल बचाउनको लागि कटिबद्ध थियो। प्राकृतिक सौन्दर्यले भरपूर यी पहाडहरू सैनिक दृष्टिले पनि अति महत्त्वपूर्ण थिए। पहाडको स्थान 12 फुट अग्लो घाँसले ढाकिएको थियो। क्यामरूनको 48औं ब्रिगेडले, जसलाई रोयल गोर्खा राइफल्स पनि भन्ने गरिन्थ्यो, आसवन हेगेलको नेतृत्वमा कयौं पटक जापानीहरूलाई जोरदार टक्कर दिएर उनीहरूलाई हारको मुख देखाउन बाध्य बनायो। यो टुकडीमा एक हवलदार थिए, गजेखले, हँसिलो अनुहार र पातलो जुङ्गा भएका वीर गोर्खाली। उनले युवा सैनिकको एक पल्टनको कमान सम्हालेका थिए। अझैसम्म पनि उनको पल्टनले गोलीको वर्षाको सामना गर्नु परिरहेको थियो। मेको अन्तिम दिनमा उनले शत्रुको कब्जामा गइसकेको एउटा चौकी फिर्ता लिने जिम्मेवारी पाए। सिधै ढलानबाट दुवैतिर घेरिएको कुनै प्रकारको हरियाली रहित एक पातलो पहाड नै त्यो चौकी कब्जा गर्ने कुञ्जी थियो। त्यस पहाडको टुप्पो सँगै अरू 3 टाकुराहरू थिए। पहिलो 2मा सजिलै कब्जा गर्न सकिन्थ्यो। 2-3 फर्लाङमा रहेको तेस्रो टुप्पामा जापानीहरूका पुरा फौजको शक्ति रहेको थियो।
स्वाभाविक थियो गजे घलेको पहिलो कोसिस असफल रह्यो। तर गोर्खा पल्टन फेरि लगातार बढ्दै गयो। गोर्खा हार मान्ने सैनिक थिएन। कयौं सैनिक धराशायी भए, तर लगातार अगाडि बढ्नको कारण छिट्टै नै जापानीसँग उनीहरूले हाते युद्धको सामना गर्नुपर्ने स्थिति आयो। अन्त्यमा जापानीहरू भागे। पूर्वी वासा नामक पहाडमा गोर्खा सैनिकले कब्जा जमायो। यो जितमा गजे घलेको अद्भुत पराक्रम सर्वाधिक उल्लेखनीय रह्यो। अनेकौं स्थानमा पहाड 5 गज भन्दा धेरै चौडा थिएन, तर गजे घलेको बढ्दो पाइला रोकिएन। शत्रुसँग 20 गजको दूरीमा पुग्दा गजे घलेको हात, छाती र खुट्टा गोलीले घाइते भइसकेका थिए। तर गजे घले शत्रुको गढमा छिर्दै छोडे। उनको बहादुरी तथा साहसले उनको पल्टनलाई महान प्रेरणा प्रदान गर्यो। गले घजेको मुखबाट निस्क्यो, आयो गोर्खाली जय महाकाली। यो प्रचण्ड नारा निकाल्दै उनी अगाडि बढिरहे। यो नाराको इज्जत राख्नको लागि उनले आफ्नो प्राणको पनि वास्ता गरेनन्। हवलदार गजे घलेको यो महान सुरवीरताको लागि उनलाई भिक्टोरिया क्रसले सम्मानित गरियो। यसै गरी गोर्खा राइफल्सका अरू 2 वीरले पनि भिक्टोरिया क्रस प्राप्त गरेर बहादुरीको इतिहासमा आफ्नो नाम स्वर्ण अक्षरमा लेखाएका थिए।